साथीहरु यहाँ बाजा बजाउँदैछ डिजर्भिङ टिमले चाहिँ आजको यो मेडलहरु पाउँछ सबै right so this is what you see in the Gurkha Cup so यो ग्राउन्ड भरि जताततै मान्छे छ I think it's still early है खासै त्यस्तो भिड चाहिँ देखि छैन गुड मर्निङ साथीभाइहरु के सालको सन्चै आरामै हुनुहुन्छ फेरि तपाईहरुलाई धेरै वेलकम गराउन चाहन्छु र तपाई ब्याकग्राउन्ड देख्नुहुन्छ ओके obviously यस अलिकति मास भएको ठाउँ भिड भएको ठाउँमा चाहिँ म छु आज चाहिँ सो आजको डे चाहिँ 28th of May सो सन्डेको दिन सो आज चाहिँ गोर्खा कप डे सो यो चाहिँ खास गरी बेसिकली चाहिँ एभ्री इयर चाहिँ यहाँ चाहिँ तमुदी एउटा कमिटी छ गुरुङहरुको उहाँले चाहिँ एभ्री इयर चाहिँ यो गोर्खा कपको आयोजना गर्नुहुन्छ सो बेसिकली तपाईहरुलाई चाहिँ यो गोर्खा कपमा के हुन्छ भन्दाखेरि चाहिँ ट्यालेन्ट शो गर्ने डे भनौं न एउटा नेपालीहरुको चाहिँ एउटा जो फुटबलमा स्पोर्ट्समा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई ट्यालेन्ट शो गर्ने डेको रूपमा चाहिँ यो गोर्खा कप भनेर चिनिन्छ खासै यो गोर्खा कप चाहिँ यो आजको डे चाहिँ किन फेमस छ भन्दाखेरि गोर्खा कप त भइहाल्यो नै फुटबल खेल्ने डे चाहिँ भइहाल्यो नै र अनि अर्को कुरा चाहिँ किन चाहिँ यो फेमस छ भन्दाखेरि चाहिँ हामी नेपाली दाजुभाइहरु करिब यहाँ युकेमा चाहिँ ओभर 1 लाख भन्दा धेरै छौं तर युके एकदम ठुलो ठाउँ छ हैन अनि मान्छेहरु चाहिँ एकै ठाउँमा बस्दैन टाढा बसिरहेको हुन्छ अनि आफ्नो काम व्यस्तताले गर्दाखेरि मान्छेहरुलाई कति आफ्नो मान्छेहरु रिलेटिभ्सहरुलाई साथीभाइहरुलाई भेट्न नपाइरहेको बेलामा चाहिँ यो गोर्खा कपले चाहिँ एउटा अपर्चुनिटी दिएको हुन्छ सबैजनालाई एउटा भेट्ने अवसरको रूपमा चाहिँ आफ्नो साथीभाइहरुलाई आफ्नो छरछिमेकी आमा बाबु दाजु दिदीभाइहरु सबैजनालाई भेट्ने ग्रुपको रूपमा चाहिँ यो चाहिँ गोर्खा कप एकदमै फेमस छ है डेस्टिनेसन मोमो हिमालय डम्प्लिङ टेक अवे ठाउँ गर्ने ठाउँ यतातिर भयो मोमो स्टेसन्स हाम्रो चिनजाना गरेको दाइहरु हुनुहुन्छ यहाँ चाहिँ सो यो सबै चाहिँ यतातिर चाहिँ रेस्टुरेन्ट मात्रै रहेछ ओके यो त मिमोसा भयो यो चिरिपो आफ्नै पारामा चाहिँ के आयो यहाँ चिरिपो आफ्नै पारामा के हो अरे न के बोर्ड लेखिरहेछ मिमोसाबाट पनि रेस्टुरेन्ट आइछ के हुँदैछ यहाँ मिमोसामा एकदम मिमोसाको एकदम तपाईको कस्टमरलाई के भन्ने ल भन्नुस् नमस्ते है सबैलाई यो गोर्खा कप 2023 मा एकदम स्वागत छ हजुर फर्स्टली चाहिँ तपाईहरु सबैजना गोर्खा कपमा इन्जोय गर्न आउनुभएको छ सबैजना मजाले वाइल्ड इन्जोय गर्नु होला प्लस फुडको लागि चाहिँ मिमोसा स्टल यहाँ रेडी छ हैन यहाँनिर पछाडी कुक गर्छ मजाले आइदिनु होला प्लिज इन्जोय गर्दिनु होला फुल अफ आजको डे चाहिँ वान अफ द बेस्ट इभेन्ट बनाउनु होला थ्यांक यू भेरी मच यो मिमोसा कुन ठाउँको मिमोसा मिमोसा यो क्याम्बोली मिमोसा हजुर है ब्रोदरको नाम भने नै हजुर मेरो चाहिँ नेत्रमान गर्बुजा हैन मिमोसाको स्टाफ हो प्लिज आइदिनु होला थ्यांक यू भेरी मच गुड टु सी यु ब्लगरहरु बनाउने गर्नु होला वाइल्ड रिप्रेजेन्ट गर्नु होला नेपालीको लागि थ्यांक यू भेरी मच गुड टु सी यु ब्रदर है चीयर्स ब्रदर वेल सेड ब्रदर ल अघि ब्रदरले भन्दै थियो मिमोसाको खाना मिमोसामा नेप्लिस खानाहरु बन्दैछ अरे ल सबै नेपाली खानाहरु चार भन्ज्याङ तमु समाजको यहाँ इन्स्टल रहेछ सेलरोटीहरु सेलरोटी यतातिर पाइन्छ यो चार भन्ज्याङ तमु समाजको यो इन्स्टल Army Korea if anyone interested join in the army so they can come here and have a conversation and they can know about anything so that's busy right what's going on here yeah I don't know you well and we're doing face painting if you're not interested no not now we just groom my install देखाउँदैछु यहाँ के यो गुरुङ मगर ड्रेस होला हैन टोमी सुराम देखेको ल के ड्रेस यो चाहिँ बोलाइरा छ यता आउनुस् भन्दै नेपाली फुड्सको प्रबन्धन गर्नु पर्यो हैन मार्केटिङ Hello guys, you okay? Hello. Are you alright? Yeah. Do you know me? Hello. Okay, so I'm here in the tube. My old colleagues, they are from the sales and marketing, so it's just a quick video, just for remember. Okay, my brother. Kiss brother, ठीक छ कस्तो हुँदैछ ल अघि मैले देखिरहेको थिएँ हाम्रो यहाँ म ठ्याक्कै काम गर्ने कम्पनीमा आएछु यहाँ चाहिँ ट्युब हो ओके कस्तो हुँदैछ ब्रदर It's going good, Dai. It's lovely weather. हाम्रो चाहिँ हाम्रो नेपाल ब्रदरको नाम के रे कमल हैन वेदर सबै राम्रो छ दाइ आएर झन् साह्रो घाम लाग्यो जस्तो छ वेदर एकदम राम्रो छ
यो चाहिँ मेरो साथीभाइहरू चाहिँ म काम गर्ने कम्पनी हो यहाँ चाहिँ हाम्रो सेल्स एन्ड मार्केटिङ टिमबाट हुनुहुन्छ हाम्रो साथीभाइहरूको लागि चाहिँ ओके 25 pounds in a month so no contract No price increases in contract. Fastest wherever it goes. If it comes to older shot, it becomes the fastest. okay 900 Mbps होइन 900 megs upload and download. okay Guaranteed through the cable. yes So you're not going to get anything lower than 900. oh yeah that's Very nice fast. okay how's going on man everything okay Yeah, everything okay do you wanna tell anything to our customer or my audience in the YouTube or anything so and I'm basically from here so there are so many people might be connected with my YouTube channel so we can marketing the broadband something from our YouTube page. Do you want to say anything in English or come on go for it man no no okay He will say something. Okay. He's sales. Okay. Yeah, I can say it. Right. So there you go, man. Nice to meet you. What's your name, mate? Jose. Jose. Okay. So basically, I'm also working in a YouTube. Yeah, so I know. You know. Yeah. Yeah, I do. So I'm not in the sales and marketing, so probably you don't know me. So what I want to say is I'm basically from this area. So mostly this area, I think around 80%, maybe 60 to 70% people there from our country. So they basically speaks, they don't much speak English or something. Yeah. So I think that guy, the Kamal, I think Kamal, he did yeah. something really good. So he can speak in an impress and he can, convince people who are from here. So, but from your, from your side, do you want to say anything to what you're Yeah, of course. What I can say to Nepalese people in the older shot, we are not scam. We're real. We're real, definitely. I work. This is my future, man. Exactly. Yeah. We are here to Tube is my future. We are here to change the speed of your lives. So that's why we are here. Yeah. Okay. Have a smart house. Yeah. Tube. Okay. So basically, this complete full fiber. Yeah. Yeah, full fiber. Yeah, just 25 pounds in a month. 900 download speed, upload speed, similar goes into router. Yeah. So the existing one is maybe whatever you say is Sky or maybe BT. For now, is maximum 50 Mbps. I think if you guys get connected with the tube, then you guys are getting 900 Mbps. That's correct, you can't even imagine how is the speed or something. and that's the fact. What we provide is the 900 always on there. It's not like share with your neighbors as well. So 1-to-1 what tube does. Yeah. All the guys around this place, please come and join us. Go for it. Tube, you can try it. Okay, thank you, man. Thank you. All right. Thank you. All right, guys. Nice to see you. के भन्छ ब्रोडब्यान्ड सर्भिस चाहिँ प्रोभाइड गर्छ यो कम्पनीले चाहिँ हाम्रो यहाँ भाइ चाहिँ सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्ट छ यहाँ ओर्सको ब्रान्ड एम्बेसडर मिस्टर कमल म चाहिँ यो कम्पनीको प्लानिङ साइडमा अलिकति इन्जिनियरिङ साइडतिर छु प्लानिङको रोलमा आज चाहिँ फर्चुनेटली चाहिँ अर्को गोर्खा कपको चाहिँ अर्को विशेषता के छ भन्दा एभ्री गोर्खा कपमा चाहिँ सधैँभरि पानी पर्थ्यो कि एकदम चिसो हुने होइन पानी पर्थ्यो त फर्चुनेट दिस इयर यु क्यान सी द है एकदमै तातो छ वेदर इज लुक्स भेरी गुड है विन्डी त छँदैछ विन्डी भएको भए पनि यहाँ चाहिँ वेदर चाहिँ एकदमै रमाइलो छ तपाईँले मेरो यो लेफ्ट ह्यान्ड साइडमा देख्नुहुन्छ यो ग्राउन्ड मेन ग्राउन्ड हो यो चाहिँ यहाँ चाहिँ स्टेजहरू पनि छ सँगै सो आई थिङ्क दिस ग्राउन्ड इज गोइङ टु बी फाइनल ग्राउन्ड फाइनल कम्पिटिसन ग्राउन्ड यतातिरको चाहिँ यो मेन गेटबाट अघि तपाईँलाई देखेपछि यो मेन गेटबाट भित्र छिरीमा चाहिँ यो चाहिँ आजको यो फाइनल गेम हुने यो ग्राउन्ड चाहिँ बल्ल पकाएर यहाँ चाहिँ छिरीमा चाहिँ भिडियोबाट भनेर अलिकति यसो बाटो बनिदिएको अलिकति यो भिडियो बनाउँछु भनेर यहाँ खास चाहिँ के छ भन्दा तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ आज जति पनि आज टिमहरूले जित्छ यहाँ यो टिमहरूले चाहिँ यो डिजर्भिङ टिमले चाहिँ आजको यो मेडलहरू पाउँछ सबै यो चाहिँ ओके यहाँ चाहिँ नेपालको झन्डा नेपालको फ्ल्याग अनि ब्रिटेनको फ्ल्याग आइडन यो चाहिँ तमुदीको कुनै एउटा सिम्बोलिक फ्ल्याग हुनसक्छ यो चाहिँ र आज जति पनि आज मेडल डिजर्भिङ टिमलाई चाहिँ यो मेडल चाहिँ ट्रान्सफर गरिनेछ ओके अरू गाइस यो कस्तो हुँदैछ
हो टिम फाइनल जित्यो हामी पोइन्ट ब्रेकमा पुगेन टेबल पुगेन ड्रप हजुर कुन हाम्रो तपाईँहरूको चाहिँ कुन टिम हो नाम ड्रिम कुन ठाउँको हामी आर्मी हो आर्मी होइन ए लोक आर्मी जस्तो देख्छन् ब्रदर सबै आधा आधा लन्डन ए हो र ए कोसिस गरियो के अरे ए के हो त्यो नकआउट हो होइन अहिले ग्रुप स्टेज ए हो र ए अझै बाँकी छ ए अर्को गेममा अल द बेस्ट तपाईँहरूलाई थ्याङ्क यू भेरी मच ओके हजुरको ब्लगको नाम मेरो मोर्चाङ हो मोर्चाङ हजुर रमेश ल तपाईँ ब्रदरलाई अल द बेस्ट है राम्रोसँग खेल्नुहोस् जित्नुहोस् है ओके ल ब्रदरहरू गोर्खा कपको सबैलाई अल द बेस्ट तमुदी युथ भोलिन्टियरहरू है हजुर ओके म भर्खर यहाँ भित्रबाट बाहिर जानु पर्ला यहाँ रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल छिरायो Oh, thank you, man. Alright, cheers, man. You're from Nepal, yeah? Okay, alright, so thanks, man. मसँग यहाँ किन त्यस्तो ब्यान्डहरू केही छैन भित्र स्टेजमा जान नदिने मलाई त्यही पनि दियो ठ्याक्कै यो बाजा बजाउनुमा छु यहाँ बाजा खै नेपाली बाजा बज्छ कि बज्छ ओके there you go बाजा बज्दैछ यहाँ नेपाली बाजा there you go गीतमा चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यहाँ बाजा बजाउँदैनुहुन्छ
है सो तपाईँहरूलाई मैले आज दिनभरि यहाँको यो गोर्खा कपको 2023 को अलिकति तपाईँलाई यो चाहिँ क्लेम सो यहाँ चाहिँ कस्तो के छ भनेर चाहिँ तपाईँलाई चाहिँ देखाएँ होइन सो यति बेला चाहिँ अलमोस्ट हाफ 1 भइसक्यो म चाहिँ अब अनफर्चुनेटली चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ किनकि बेलुकाको एउटा हाम्रो लन्डनमा अब प्रोग्राम एटेन्ड गर्नुपर्ने हुन्छ सो म चाहिँ यो गोर्खा कपको चाहिँ बाहिर निक्लिँदैछु एक्ज्याक्टली यो चाहिँ म कार पार्कमा छु है एकदम रमाइलो छ आजको वेदर चाहिँ गर्मी लिट बी विन्डी बट इट्स स्टिल ओके है जताततै गाडी छ मान्छे रमाइलो छ है आज बेलुकासम्मको भिडियो लिन पाएँ मैले रमाइलो हुन्थ्यो बट एनीवे म चाहिँ अब जानुपर्छ ओके गाइज टेक केयर फेरि अर्को भिडियोमा हामी डेफिनेटली भेट्नेछौँ सो आई विल क्याच यु सुन टेक केयर